आदरणीय दर्शकहरू, कार्यक्रममा स्वागत छ। यो कार्यक्रम विशेष गरी नेपाल चीन सम्बन्धको 60 वर्षको दौत्य सम्बन्ध 65 वर्षको दौत्य सम्बन्ध विशेष कार्यक्रम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। नेपाल र चीन आपसमा सदियौँदेखि असल छिमेकी र असल व्यापारिक साझेदार र असल सम्बन्ध कायम भएका र कहिल्यै पनि कुनै पनि विषयमा त्यति ठुलो विवाद नभएका देश र देश बन्नुभन्दा पहिलाका भूखण्डहरू समेत पनि हुन्। र विशेष गरी 1955 अगस्ट 1 मा दुई देशका बीचमा दौत्य सम्बन्ध कायम भएपछि आजसम्म दौत्य सम्बन्धको सीमाको निरन्तरता आजसम्म कायम छ र त्यति धेरै ठुला उतार चढावहरू छैनन्। जसरी नेपालका अरू विभिन्न देशहरूसँग कतिपय उतार चढावहरू छन्, त्यस खालको उतार चढाव छैन। बरु सहयोग आदान प्रदान, विकास साझेदारी र सम्बन्धमा अझ बढी अगाडि बढ्ने भन्ने र पछिल्लो पटक आउँदाखेरि रणनैतिक विकास साझेदारीको तहसम्ममा आइपुग्ने परिस्थिति बनेको छ। पछिल्लो घटनाक्रममा नेपालको राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमण र त्यसको लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङको नेपालको राजकीय भ्रमणले नेपाल र चीन बीचको सम्बन्धलाई अर्को एउटा नयाँ उचाइमा पुर्याएको सँगसँगै 23 वर्षदेखि रोकिएको त्यस तहको भ्रमणको नवीकरण समेत पनि भएको छ। यस सन्दर्भमा र विशेष गरी 1990 पछि यता आउँदाखेरि चीन र नेपालको बीचमा जुन खालले विकास साझेदारी र विकासको एउटा चीन रणनैतिक साझेदारी हुनुपर्नेमा कता कता चीनले हामी नेपाललाई सहयोग गरेका धेरै आयोजनाहरू निजीकरणमा पुगे। त्यसले पनि दुई देशको सम्बन्धमा त्यति धेरै ठुलो फरक त पारेन, तर आम नेपाली जनताको जनजीवनमा त्यसले गम्भीर असर पार्यो। र पछिल्लो पटक नेपालमा दुईवटा वामपन्थी पार्टीहरूको एकता भइसकेपछि झन्डै 2/3 बहुमतको नेपाल कम्युनिस्ट पार्टीको सरकार स्थापना भएपछि राजनीतिक स्थायित्व कायम भएको छ। त्यो स्थायित्व सँगसँगै ल्यान्डलक भनिएको नेपाल ल्यान्डलिङ्क्ड भूजडित नेपालमा परिणत भएको छ, जसलाई राष्ट्रपति सी जिनपिङले काठमाडौँबाटै समेत पनि घोषणा गर्नुभएको छ। र सँगसँगै हामी दक्षिणतिर मात्र भर पर्ने ठाउँबाट उत्तरतिरका पनि कैयौँ नाकाहरू र बन्दरगाहहरू प्रयोग गर्न सक्ने तहमा पुगेका छौँ दस्तावेजमा। तर व्यवहारमा हामी कहिले त्यहाँसम्म पुगिसक्दछौँ, यस विषयमा र यही विषयको वरिपरि आज यो दौत्य सम्बन्ध स्थापना भएको 65औँ वर्षको उपलक्ष्यमा हामीले छलफल गर्दैछौँ। त्यसका लागि पनि फेरि अर्को एउटा नयाँ रेकर्ड जस्तो र मेरो आशा छ कि यो रेकर्ड पुरानै समय कायम होस्। 1990 पछिको सबभन्दा लामो समय आजका दिनसम्म भन्दा विदेश मन्त्रीमा रहनुभएका प्रदीप गेवाली अतिथि हुनुहुन्छ र सँगसँगै नेपालको फरेन अफेयर्सको सबभन्दा पुरानो र सबैभन्दा गहिरो अध्येता र पूर्व परराष्ट्र मन्त्री समेत बन्नुभएका रमेशनाथ पाण्डे, दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा भने जस्तै मन्त्री प्रदीप गेवालीज्यूबाट म सुरु गर्न चाहन्छु कि यो 65 वर्षको दौत्य सम्बन्धको पृष्ठभूमिमा नेकपाको झन्डै 2/3 बहुमतको स्थायी सरकार बनिसकेपछि धेरै प्रकारका आदान प्रदानहरू भएर मैले अगाडि भने त्यस्तो भयो। यो 65 वर्षलाई तपाईहरूले रिभ्यू गरेर हेर्दा र आजको दिनमा हामीले के उपलब्धि हासिल गर्नुपर्ने थियो, कुन तहमा हामी छौँ भन्ने लाग्छ? पहिलो म कहाँबाट सुरु गरौँ भने नेपाल र चीन बीचको सम्बन्ध र अझ विस्तृत रूपमा भन्ने हो भने आजको युगमा हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू विचारधाराहरूले गाइड हुँदैनन्। त्यस भएर नेपालमा नेकपाको सरकार हुनु र चीनमा चिनिया कम्युनिस्ट पार्टीको सरकार हुनु एउटा संयोग हो। त्यसका केही पक्षहरू होलान्, तर दुई देशको सम्बन्धको जब हामी कुरा गर्छौँ, सम्बन्धहरूलाई चाहिँ राष्ट्रिय हितहरू, अन्तर्राष्ट्रिय अभ्यासहरू, अन्तर्राष्ट्रिय कानुनहरू र सम्बन्धलाई प्रभावित गर्ने अन्य आयामहरू त्यसमा चाहिँ निर्णायक बन्छन्। यति कुरा गरिसकेपछि एकदमै संक्षेपमा मैले भन्ने हो भनेदेखि नेपाल र चीन बीचको सम्बन्ध एउटा यस्तो सम्बन्ध हो जसले दुईटा फरक
राजनीतिक प्रणाली, दुईटा असमान आर्थिक स्तर, दुईटा भिन्न आकार भूगोलका बीचको छिमेकीहरू बीचको एउटा नमुना चाहिँ छिमेकी सम्बन्धलाई प्रतिनिधित्व गर्छ। थुप्रै कुराहरूमा भिन्नताहरू छन्, धेरै कुराहरूमा हामी हाम्रा सान्निध्यहरू या मिल्दाजुल्दा पक्षहरू पनि छन्। तर यो गएको 65 वर्षमा संसारमा धेरै परिवर्तनहरू आए, नेपालमा पनि काफी ठुल्ठुला परिवर्तनहरू आए। चीन आफै एउटा भर्खर क्रान्ति सम्पन्न भएको तर धेरै हिसाबले पछाडि परेको अवस्थाबाट विश्वको दोस्रो शक्तिशाली अर्थतन्त्रमा विकसित भयो। विश्वका शक्ति सन्तुलनहरूमा काफी परिवर्तनहरू आए, तर एउटा चिज चाहिँ निरन्तर रह्यो। हाम्रा चिनिया मित्रहरूले भने जस्तो नेपाल र चीन र नेपाल चाहिँ हिमाल र नदीहरूबाट जोडिएका छन् भन्छन् उनीहरू। एकदम उनीहरूको फेमस त्यो एउटा स्टेटमेन्ट हुन्छ। त्यस्तै एउटा चिज चाहिँ समान रह्यो कि हाम्रा सम्बन्धहरूमा कहिले उतार चढाव भएन, कहिले पनि समस्याहरू देखा परेनन्। केही कुराहरू आयो भने पनि तुरुन्तै कम्युनिकेसनहरू स्थापित हुने र तुरुन्तै त्यसलाई चाहिँ सेटल गर्ने एउटा स्थिति बन्यो। अब पछिल्लो समय चाहिँ यदि सम्बन्धमा कहाँ हामी अझ गर्न सक्थ्यौँ र कहाँनिर अलिकति हाम्रो ध्यान पुगेका थिएन अथवा छैन भन्ने हो भनेदेखि अब सन् 2000सम्म अथवा 2000को पहिलो दशकसम्म पनि चीन चाहिँ आफै एउटा विकासशील देश थियो। तर गएका ओभरअल 40 वर्ष, तर पछिल्लो चाहिँ 12-15 वर्ष यतापट्टि चीनले यति छिटो फड्को मारेको छ र पूर्वाधारमा, गरिबी निवारणमा, इनोभेसनमा, टेक्नोलोजीमा र अरू धेरै कुराहरूमा ऊ जुन ठाउँमा छ उसको त्यो आर्थिक विकाससँग चाहिँ साझेदारी गर्ने कुरामा भने नेपाल चाहिँ विगतमा धेरै अगाडि बढ्न सकेका होइन। हाम्रो मिसिङ पोइन्ट चाहिँ म त्यहाँ देख्छु, जसबाट नोक्सान नेपाललाई भयो। चीनसँग अरू राजनीतिक तहका, सांस्कृतिक तहका सम्बन्धहरू सदैव एकदमै राम्रो रहे, तर चीनको विकासबाट लाभान्वित हुने गरी हाम्रो अर्थतन्त्रलाई जोड्ने, हाम्रा पूर्वाधारहरूलाई जोड्ने, हाम्रो समग्र त्यो चाहिँ पक्षमा भने नेपालले जति लाभ लिन सक्नु पर्थ्यो लिन नसकेको हो, जसमा ध्यान गएर नै पछिल्ला समयका हाम्रा प्रयासहरू अहिले चाहिँ त्यसमा केन्द्रित छन्। यति बेला नेपाल चीन सम्बन्ध चाहिँ परम्परागत ती सम्बन्धहरूलाई अझ नयाँ उचाइमा उठाएर आर्थिक विकासका निम्ति एउटा साझेदारीको एउटा नयाँ चरणमा चाहिँ प्रवेश गरेको छ। म रमेश सरसँग जान चाहन्छु कि त्यहाँलाई अलि विगततिर भन्दा 1955 देखि 90 सम्मको नेपाल चीन सम्बन्ध र 1990 देखि यताको नेपाल चीन सम्बन्धलाई यहाँले कसरी हेर्नुहुन्छ? पहिलो कुरा चाहिँ के हुन्छ भने नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरिमा हामीले नेपाल र चीनको आपसमा समानता र भिन्नतालाई बुझ्नु जरुरी छ। म नीतिगत कुरामा भनिरहेको छु, दृष्टिकोणको कुरामा भनिरहेको छु, सामरिक सोचको दृष्टिमा भनिरहेको छु। त्यो चीनको नेतृत्वले माओ सेतुङको जमानादेखि सी जिनपिङको जमानासम्म निरन्तरता दिएको छ फरेन पोलिसीलाई। उसका इम्फेसिसहरू फरक होलान्, उसको त्यो कार्यान्वयनको विधि फरक होला, तर उसको मूल लक्ष्य जस्ताको तस्तै छ, स्वभाव जस्ताको तस्तै छ र उसको त्यो सामरिक बनोट जस्ताको तस्तै छ। हामी कहाँ चाहिँ श्रृङ्खला भङ्गको रोग लागेको छ। हामीले कहिले निरन्तरता नै दिएनौँ। एउटा सरकारले एउटा सोच राखेर एउटा बाटो लियो, अर्को सरकारले त्यो सोचलाई छोडिदियो र अर्को बाटो लिइदियो। परिणाम के भने हाम्रो दृष्टिमा हामीले त्यो समयलाई कहिले सदुपयोग गर्न सकेनौँ। पहिलो कुरा त्यो हुनु। अब यो कन्टेस्टमा कुरा गर्न आउँदाखेरिमा दुईवटा कुरामा ध्यान दिनु जरुरी हुन्छ। पहिलो कुरा के भने चाहिँ क्वालिटेटिभ कुरा गरौँ पहिले, अनि त्यसपछि म डिटेलको कुरा पछि भन्नुला। क्वालिटेटिभ कुरा गर्दाखेरिमा नेपाल र चीनको बिचमा जब हामीले राजदूत स्तरको दौत्य सम्बन्ध स्थापित गऱ्यौँ, जसको एनिभर्सरी मनाउँदैछौँ, त्यो बेलामा चाहिँ हामीले जो मानिसलाई राजदूत बनाएर पठायौँ, त्यो राजदूतले
नेपाल, भारत, चीन, जापान, पाकिस्तान र सिलोङ, अब सिलोङको नाम अहिले श्रीलङ्का बनायो, सिलोङ, यो 5वटा देशको राजदूत थियो र ऊ दिल्लीमा बसेर 5वटै देशसँगको नेपालको सम्बन्ध सञ्चालन गर्थ्यो। हामी अनि त्यसमा उहाँको नाम तपाईँको श्रोताहरूलाई, यो दर्शकहरूलाई बताइदिउँ, दमन जमशेद। अनि त्यसपछि हामीले त्यसलाई जब 1961 दूतावास स्तरीय हामीले चीनले त पहिले नै गरे, अब हामीले 61 गऱ्यौँ र हामीले केशरबहादुर केसीलाई पहिलो आवासीय राजदूतमा नियुक्त गऱ्यौँ। अब यहाँनिर त्यो जुन नियुक्त गऱ्यौँ राजदूतको र आजको उहाँ कम्पेयर गर्नुहोस्, छिटो कम्पेयर गर्दा के देखिन्छ भने तपाईँको जुन बेलामा हामीले यो चीन चाहिने गरिब थियो, आन्तरिक अवस्था खराब थियो, बाहिर विश्वबाट ऊ आइसोलेटेड थियो, त्यो बेलामा हाम्रो सम्बन्ध स्थापित भएको। त्यो बेलामा हामीले यो हामीसँग सम्बन्ध स्थापना हुँदा हामी 22औं देश रहेछ, आवासीय थियो। अब त्यो बेलामा तपाईँको के भनेको चाहिने यो संसारमा धेरै किताबहरू निस्केका छन् कल्चरल रेभोल्युसनको बारेमा, केही किताब मैले पढाएको छु। केशरबहादुर केसी हाम्रो राजदूत थिए। उहाँ राजदूतबाट फर्केर काठमाडौँ आएपछि अनि कल्चरल रेभोल्युसन सुरु भयो। अनि उहाँले त्यो कल्चरल रेभोल्युसन सुरु हुनुभन्दा केही महिना अगाडि कल्चरल रेभोल्युसन सुरु हुँदैछ भन्ने एउटा रिपोर्ट तयार गरेर पेस गर्नुपर्ने भयो सरकारको समक्ष। त्यस्तो कल्चरल रेभोल्युसनको बारेमा लेखिएका त्यस्तो गहन अध्ययन गरेर लेखिएको सामग्री मैले आजसम्म एउटा किताबमा पनि पढ्नु भएको छैन र त्यसमा प्रत्येक बुँदामा अध्यक्ष माओ सेतुङ स्वयंलाई कोट गरिएको थियो। भनेको अर्थ माओ सेतुङले त्यो बेलामा भेटेका विदेशी राजदूतमा सबभन्दा बढी भेट नेपालको राजदूतले पाएको थियो। तपाईँ त्यसलाई एकैछिन त्यसको महत्त्वलाई इस्टाब्लिस गर्नलाई एउटा उदाहरण बताउँ। हिन्दुस्तानले तपाईँको स्वतन्त्रता पाएपछि तर गणतन्त्र हुनुभन्दा अगाडि नै सोभियत सङ्घसँग दौत्य सम्बन्ध राखेको थियो। राखेपछिको पहिलो राजदूतमा सोभियत सङ्घलाई महत्त्व दिनुको निम्तिमा राजदूतको नियुक्ति दुईवटा कारणले गरिन्छ, एउटा आवश्यकताले, एउटा त्यो देशसँगको सम्बन्धको महत्त्व जनाउनलाई। जवाहरलाल नेहरूले आफ्नो सोभियत सङ्घको लागि पहिलो भारतको राजदूतमा उहाँको आफ्नो दिदी विजयालक्ष्मी पण्डितलाई बनाउनुभयो, जो पछि गएर संयुक्त राष्ट्रसङ्घ महासभाको पहिलो महिला अध्यक्ष हुनुभयो। दोस्रो राजदूतमा सर्वपल्ली राधाकृष्णनलाई पठाउनुभयो र स्टालिनको टाइममा सबभन्दा बढी समय बढी पटक भेट्ने मान्छे ऊ विजयलक्ष्मी पण्डित थिएनन्, सर्वपल्ली राधाकृष्णन थिए। र राधाकृष्णका जति पनि रिपोर्टहरू आए सबैमा स्टालिनलाई कोट गरिएको हुन्थ्यो। त्यस निम्ति अब हामीले के गर्यौँ भने हामीले हेलचक्राइ गर्न थाल्यौँ। राजदूत नियुक्तिमा हाम्रो हेलचक्राइ हुन थाल्यो। हेलचक्राइ हुन थालेको हुनाले अब त हाम्रो राजदूतहरूले त्यो नेपाल देशको अफिसरलाई भेट्नलाई पनि दुर्लभ हुन थाल्यो। प्राइम मिनिस्टर प्रेसिडेन्टलाई भेट्ने त प्रश्न उठेन, निरन्तरता भएन हामीलाई। अनि त्यो हामीले हाम्रो चाहिने जुन एप्रोच हुन्छ त्यो एप्रोचमा तपाईँको तलमाथि पर्न थाल्यो। अब दोस्रो स्टेजमा तपाईँ आउनुभयो भने के देखिन्छ भने चीनको निम्तिमा नेपालको आवश्यकता बढी थियो, किनभने संयुक्त राष्ट्रसङ्घमा हामी चीनको तर्फबाट बोलिदिने थोरै राष्ट्रहरूमा दक्षिण एसियामा उसका सबै राष्ट्रहरूसितको रिलेसन राम्रो थियो, तर नेपालसितको रिलेसन अलिक बढी महत्त्व थियो। त्यो महत्त्व थियो भन्ने कुराको सिम्बोलिक कुरा दुईवटा कुरा म सम्झन्छु। एउटा हाम्रो पहिलो प्राइम मिनिस्टर जस्तै चीनको अफिसियल भिजिट गर्नुभयो तङ्गप्रसाद आचार्य। तङ्गप्रसाद आचार्यलाई प्रधान अध्यक्ष माओ सेतुङले भेटिसकेपछि उहाँलाई एउटा माओ ज्याकेट गिफ्ट दिनुभयो, चङसाङ ज्याकेट। त्यो माओ सेतुङको जुन ज्याकेट थियो, जो चीनमा त्यस बेलाको चीनमा राष्ट्रपतिदेखि स्विपरसम्मले त्यही ड्रेस लाउँथ्यो, त्यही क्वालिटीको, त्यही कलरको, त्यही ड्रेस लाउँथ्यो। त्यो चाहिँ नि उहाँलाई दिनुभयो र उहाँले त्यो लुगा लगाएको पिपुल्स डेलीमा छापियो।
सिम्बोलिक। दोस्रो 1961 जब राजा महेन्द्रको भिजिट भयो उसमा चिनमा, राजा महेन्द्र क्रान्तिको अवसरमा आजसम्म चिनको अन्तर्राष्ट्रिय सम्बन्धमा राजा महेन्द्र एउटै मात्रै त्यस्तो विदेशी राष्ट्राध्यक्ष हो जसलाई अध्यक्ष माओ सेतुङ स्वयंले 1961 अक्टोबरको क्रान्ति दिवसमा रिभोल्युसन डेमा त्यो 3 माइल स्क्वायरमा भएको परेडमा 3 माइल स्क्वायरको त्यो माथि चाहिँ बसेर माओ सेतुङले आफ्नो दाहिनेतिर उहाँलाई राखेर सलामी दिनुभएको थियो। त्यो सिम्बोलिक थियो। सब्सटेन्सियल साइडमा जाँदाखेरिमा यता आएर दुईवटा घटना चाहिँ नि हामीले चिन नेपाल सम्बन्धको सब्सटेन्सियल डेभलपमेन्टमा याद गर्नुपर्ने हुन्छ। मैले अघि सुरु गरेका थिएँ निरन्तरता र क्रमभङ्गको श्रृङ्खला भङ्गको रोगको बारेमा भनेको थिएँ। त्यो निरन्तरताको दृष्टिबाट यसलाई सम्झेर सिक्नु हामीले जरुरी छ। अब पहिलो कुरा चाहिँ नि के भनेदेखि चिनले जुन बेलामा कोदारी राजमार्ग निर्माणको कुराहरू गर्नुभयो र निर्माण हुन थाल्यो त्यो बेलामा नेपाललाई पनि त्यति सहिलो थिएन। चिनको हैसियत त्यस्तो थिएन जुन हैसियतमा आज छ। दोस्रो कुरा अहिले हामी चाहिँ नि अहिले भर्खर तपाईँले भन्नुभयो यो भूपरिवेष्टितबाट भूजडित भनेर त्यसको जन्म कसरी भयो? त्यो जन्म हुँदाखेरिमा चाहिँ नि कोदारी राजमार्ग र यो रसुवा साबरमती हाइवेको सम्बन्ध आउँछ। एक दुई नेपाल चाहिँ नि एउटा मात्रै त्यस्तो देश हो आजसम्म जुन देशको डाइरेक्ट फ्लाइट लासामा जान्छ। अरू कुनै पनि देशको फ्लाइट लासा सुझै जान सक्दैन, त्यो नेपालबाट मात्रै जान सक्छ। भने अर्थ नेपाललाई गेटवे टु लासा भने हुन्छ। त्यो कुरा कसरी सम्भव हुन आयो? त्यसको निरन्तरता विकास हुँदै गएर आज हामी यहाँनिर आइपुगेका छौँ जहाँ हामी यो लाइन लकबाट लाइन लिङ्कमा जान थालेका छौँ। त्यसरी विकास भइरहेको छ भन्दा त्यो सुरुवातको कुरा चाहिँ के हुन्थ्यो भने जुन बेलामा यो उसको के अरे लासामा तिब्बतमा एउटा मात्रै एयरपोर्ट थियो जुन एयरपोर्ट चाहिँ नि लासामा थिएन, सिगाछीमा थियो। र सिगाछीको एयरपोर्ट चाहिँ नि मिलिटरी एयरपोर्ट थियो जहाँ सिभिलियन एयरक्राफ्ट चाहिने सिभिलियन अथवा नेपाली अरू विदेशी सिभिलियनको ल्यान्ड गर्ने कुरा आयो। त्यो अवस्थामा नेपालको यो फ्लाइट सुरु भएको हो। त्यही कन्टेक्स्टको कुरा गर्दाखेरिमा यो माउसी प्राइम मिनिस्टर चाउएनलाईलाई मैले 1973 मैले त दुईचोटि भेटेँ उहाँलाई। एकचोटि 1960 एकचोटि 1973 1973 मैले उहाँ बेजिङमा ग्रेट हल अफ द पिपलमा भेट्दाखेरिमा मैले उहाँलाई के भने तपाईँ दुईचोटि नेपाल भिजिट गरिसक्नुभयो, तेस्रो पटक पनि तपाईँको नेपाल भिजिट गर्नुपर्छ भन्दा उहाँले मलाई के जवाब दिनुभयो भने म आउँछु, तर यदि हिमालयबाट उडेर सोझै नेपाल आउने भएपछि म आउँछु। सङ्केत के गरिरहनु भएको थियो चाउएनलाईले? त्यो सङ्केतलाई एकछिन स्मरण गरिराख्नुहोस्। अनि त्यो भन्नुभयो अब म अथोरिटी गभर्मेन्टमा त थिइनँ, मैले के भन्न सक्ने अवस्था थिएन, सिद्धि कुरा। त्यसपछि 1984 जुन बेलामा म पर्यटन मन्त्री भएर फेरि चिन जाएँ, गएको बेलामा मैले चाइनिज लिडरसिपलाई यही कुरा राखेँ र मलाई यो लासाको फ्लाइट सुरु गर्नु देऊ भन्दा हामीले विदेशी फ्लाइटलाई दिने पनि गरेका छैनौँ। त्यहाँ सिभिलियन एयरपोर्ट पनि छैन। तिब्बतमा अहिले त्यो सुविधा पनि सम्भव छैन। तिब्बतमा त्यो बेला एउटा होटेल मात्रै थियो, होलिडे इन त्यो मात्रै थियो, अरू केही थिएन। त्यो पनि सम्भव छैन। भनेपछि मैले चाइनिज प्राइम मिनिस्टरलाई भेटेँ। प्राइम मिनिस्टरलाई मैले के भने तिम्रो फर्स्ट प्राइम मिनिस्टरले मलाई यो भन्नुभएको थियो सोझै हिमालयबाट उडेर काठमाडौँ जाने बेसीमा आउँछु भनेर। उहाँ त देवगन भइसक्नुभयो। त्यो उहाँको चाहना त त्यो चाहना तिमीहरूले पुरा गरिदिनुपर्छ। अहिले मेरो त प्लेन आउनु सक्ने अवस्था छैन, तिमीहरूको फ्लाइट आऊ र नेपाललाई गेटवे बनाइदियो लासा जान। अनि मैले एग्रिमेन्टमा सही गरेँ आउँ जो आजसम्म निरन्तरता छ भन्न खोजेर निरन्तरता त्यसरी आयो। अब अहिले हामीले यो वर्तमान सरकार नभनौँ केपी ओलीको सरकारको पहिलो कार्यकालमा एउटा दिशा चाहिने नेपालसँग सम्बन्धले लियो।
र पुरानो सम्बन्धलाई, पुरानो तपाईँको ट्रेन्डलाई, त्यो श्रृङ्खला भङ्गको ट्रेन्डलाई चटक्कै छोडिदिएर फेरि एउटा नयाँ श्रृङ्खला प्रारम्भ गर्यो। त्यो श्रृङ्खला जुन बेला प्रारम्भ गर्यो, केही हाम्रा बाध्यताले पनि प्रारम्भ गर्नु पर्यो, केही हाम्रो आवश्यकताले प्रारम्भ गरे हो। एक थरी मानिसको जुन चाहिँ भनाइ छ त्यो हामीले चाहिँ त्यो लहरले गरेको अथवा अरू कसैलाई चिराउनलाई गरेको एकदमै गलत कुरा हो। हाम्रो चाहना पहिलेदेखि नै थियो, बाध्यता पर्यो समयले, र त्यो आवश्यकतालाई पूर्ति गर्नलाई त्यो बेलामा प्रधानमन्त्री केपी ओलीले निर्णय गर्नुभयो। निर्णय गरेर एउटा बाटो समातेर दिनुभयो, जुन समातेको बाटोलाई फेरि हामीले श्रृङ्खला भङ्गको नीति रोगले हामीलाई च्यापेर लग्यो र त्यसलाई हामीले फेरि छोड्यौँ। फेरि अहिले त्यसलाई रिभाइभ भयो, फेरि रिभाइभ गरेको कुरालाई चाहिँ नेपालीले पनि विदेशी पर्यवेक्षकले पनि यो कुरालाई राम्ररी मनन गर्नु जरुरी छ कि त्यो नेपालको आवश्यकताबाट मात्रै भएको हो, नेपालको अरू कुनै स्ट्राटेजिकल प्लानिङबाट भएको होइन, कसैलाई चिडाउनलाई अथवा कसैलाई बिजाउन निम्तिमा भएको पनि होइन। हाम्रो बाध्यताले भयो र हाम्रो चाहना समयले हामीलाई बाध्य तुल्याइदियो त्यो आवश्यकता पुरा गर्नलाई इनिसिएटिभ दिने। यसरी नेपाल र चीनको सम्बन्ध निरन्तरता श्रृङ्खला बन्दको भङ्गको गतिबाट अगाडि म पछि आउँछु। प्रदीप गौड, यो जस्तो 1990 पछि यता 2015सम्मको बिचमा भन्यो भने नेपाल चीन सम्बन्धका हिसाबले अघि हजुरले भने जस्तै, रमेशनाथ सरले भने जस्तै सम्बन्धमा खास देखिने गरी उतार चढाव भएन। तर चीनले नेपालको आर्थिक विकासका लागि जति सहयोग गरेको थियो, ती सहयोग गरेका सबै चिजहरू हामीले भत्कायौँ, निजीकरणको नाममा सबै भत्कायौँ। र त्यसले गर्दाखेरि कहीँ न कहीँ चीन नबोले पनि चीनको मनमा, चीनको दिमागमा ठेस लाग्यो होला भन्ने सहजै बुझ्न सकिन्छ। यस्तो परिस्थितिमा यो 1990देखि 2015सम्मको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्न रुचाउनुहुन्छ आज? अब 1990 पछि नेपालको आर्थिक विकासको सन्दर्भमा केही न्यारेटिभहरू विकास गर्ने प्रयास भएको देखिन्छ। त्यो भनेको विश्वमा चलेको नव उदारवादको लहरमा राज्यको भूमिका चाहिँ खासमा केही पनि होइन, त्यो समन्वयकारी मात्रै हो। सबै चिजहरू प्राइभेट सेक्टरलाई दिनुपर्छ, बजारलाई दिनुपर्छ। त्यो एउटा मान्यताका आधारमा रुसको सहयोगमा, चीनको सहयोगमा बनेका धेरै सार्वजनिक संस्थानहरूको निजीकरण भयो, जसले आज हाम्रो राज्य कमजोर हुनुमा कहीँ न कहीँ भूमिका खेलेको छ जस्तो लाग्छ। बेला मौकामा हामी देख्छौँ सरकार पब्लिक ट्रान्सपोर्ट चलाउन चाहन्छ, जनताहरू खोजी गरिरहेका हुन्छन्, तर पब्लिक ट्रान्सपोर्टको सबै चिज चाहिँ निजी क्षेत्रको हातमा छ। यातायात व्यवसायीहरू आफ्नै मागहरू राखेर सरकारको नीतिहरूलाई पालना गरिरहेका हुँदैनन्। यस्ता धेरैचोटि हामीलाई त्यो अप्ठ्याराहरू परेका महसुस हुन्छ। यदि ती संस्थानहरू निरन्तर चलिरहेको भएदेखि चाहिँ राज्य यति साह्रो कमजोर हुँदैन थियो। त्यसबाट यसलाई अब त्यति बेलाको नेपालले अवलम्बन गरेको एउटा गलत आर्थिक नीति या निजीकरणको एक किसिमको चाहिँ गलत व्याख्या, निजी क्षेत्रको बहाव, निजी क्षेत्रको विकास एउटा कुरा हो, निजीकरण अर्को कुरा हो। तर दुईटा कुराहरू यसरी छ्यासमिस भएर आए कि जसको मारमा चाहिँ चीनले बडो उदारतापूर्वक गरेका सहयोगहरू, तत्कालीन सोभियत सङ्घले बडो उदारतापूर्वक गरेका सहयोगहरूका महत्त्वपूर्ण क्षेत्रहरू जो वास्तवमा हाम्रो स्ट्राटेजिक विकासका लागि चाहिँ असाध्यै महत्त्वपूर्ण थिए, कागजको कुरा गर्नुहोस्, मलको कुरा गर्नुहोस्, या यस्ता खालका कुराहरू, सिमेन्टको, यी कुराहरूले चाहिँ ठुलो क्षति बेहोर्नु पर्यो। कहीँ न कहीँ अब आफूले गरेका सहयोगहरू दुरुपयोग भएको देख्दा, तिनीहरू सदुपयोग भएको नदेख्दा, तिनीहरूको चाहिँ बडो बिजोग देख्दाखेरि हरेक दात्री निकायलाई या दात्री राष्ट्रलाई चाहिँ अवश्य पनि त्यसले अप्ठ्यारो पार्थ्यो होला। एक दोस्रो, नेपालले आधारभूत रूपमा थ्रु आउट द हिस्ट्री चाहिँ एउटा दुवै छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कायम राख्दै आएको छ र त्यही कारणले नै हामी सधैँभरि स्वतन्त्र रहन पायौँ। हाम्रो इतिहास कहिले पनि कसैको उपनिवेश नबनेको, कसैको पराधीन बन्न नपरेको एउटा चाहिँ गौरवशाली इतिहास हामीले रच्न पायौँ। तर एक खालको न्यारेटिभ नेपालको राजनीतिमा सुरुदेखि नै रहँदै आयो कि नेपालको कुनै खास देशसँग अलि विशेष खालको सम्बन्ध छ,
त्यो विशेष भनेको चाहिँ सांस्कृतिक सम्बन्ध या जनस्तरको सम्बन्धको अर्थमा मात्रै होइन, अलिकति सुरक्षा छाताको अर्थ लाग्ने खालको। एकातिरको सम्बन्ध विशेष छ, अर्कोतिरको सम्बन्ध चाहिँ नर्मल छ। यो एउटा न्यारेटिभले गर्दाखेरि मैले अघि कुरा गर्दै थिएँ, जति बेला चीन क्रमशः उसको प्रोफाइल बढ्दै गइरहेको थियो, जति बेला चीनले आफूलाई पनि बलियो बनाउँदै थियो आर्थिक रूपमा, र उसले विकासशील देशहरूका निम्ति अब अन्तर्राष्ट्रिय मञ्चहरूमा सबैभन्दा ठुलो एडभोकेट त वास्तवमा चाहिँ चीन नै हो, जसले चाहे भूपरिवेष्टित देशको होस्, चाहे अल्पविकसित देशहरूको होस्, साना टापु राष्ट्रहरूको होस्, यी सबै देशहरूका निम्ति चाहिँ कुनै बेलामा सोभियत सङ्घ त्यसको एउटा चाहिँ प्रवक्ता जस्तो देखिन्थ्यो। सोभियत सङ्घको विघटनपछि साना देशहरूको फरमा, चाहे त्यो WTOमा लड्ने कुरामा होस् या अरू धेरै इन्स्टिट्युसनहरूमा साना देशहरूको पक्षमा चाहिँ आवाज उठाउने उसको त्यो प्रोफाइल बढ्दै जाँदा हाम्रो सम्बन्ध पनि त्यही अनुरूप अपग्रेड हुँदै जानु पर्थ्यो। तर त्यस्तो भएको देखिएन। अब त्यसको असर, अब त्यसमा केही अरू कारणहरू पनि होलान्। नेपाल लामो समयसम्म राजनीतिक अस्थिरतामा गयो, सशस्त्र द्वन्द्वमा, आन्तरिक द्वन्द्वमा फस्दै गयो, क्षण बदलिने सरकारहरू आए, त्यसले गर्दाखेरि ती सरकारहरूले पर्याप्त मात्रामा बाह्य सम्बन्धमा लगानी पनि गर्न पाएनन् होला, उनीहरूको एकीकृत धारणा पनि बन्न सकेन होला, त्यो हाम्रो आफ्ना कारणहरू पनि छन्। तर कहीँ न कहीँ अलिकति हामीले चीनसँगको सम्बन्धलाई चाहिँ ओझेलमा राखेको कुरा एकदमै यथार्थ हो। अघि रमेशनाथ पाण्डेज्यूले भन्नुभयो जस्तो एउटा भूपरिवेष्टित राष्ट्रको हैसियतले नेपालले निर्बाध पारवहन सुविधा पाउने कुरा उसको अधिकारको विषय थियो। तर त्यो विषय मैले सुन्छु सन् 2000को आसपासमा एकचोटि अलिकति त्यसको चर्चा चल्यो, तर लामो समयसम्म यो विषय अगाडि बढ्नै सकेन। हामीले निकै लामो समय कुर्नु पऱ्यो, 2016सम्म कुर्नु पऱ्यो ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टको लागि, त्यसको प्रोटोकलमा हस्ताक्षर गर्न हामी 2019 कुर्नु पऱ्यो। अर्थात् यस्ता महत्त्व, एउटा सार्वभौम राष्ट्रको हैसियतले हामीले पाउनुपर्ने अधिकार र हामीले गर्नै पर्ने काम, हाम्रो सम्बन्धको विविधीकरण, हाम्रो अधिकारहरूको एउटा चाहिँ विस्तारीकरण, त्यो चाहिँ मा हाम्रो समुचित ध्यान नपुगेकै देखिन्छ। त्यसले गर्दाखेरि अलिकति लो प्रोफाइलमा रह्यो त्यो अवधि भन्ने म ठान्छु। त्यसमा चाहिँ अलिकति दृष्टिकोणजन्य पनि समस्या छ, केही मुलुकको परिस्थितिले पनि काम गरे होला। त्यस पछाडि अब सन् 2015 पछि एउटा टर्निङ पोइन्ट आउँछ नेपाल र चीनको सम्बन्धमा, जसमा हामीले एकैसाथ 3टा कामहरू गऱ्यौँ। एउटा, हामीले हाम्रो बाह्य सम्बन्धहरूलाई, हाम्रा परराष्ट्र नीतिहरूलाई अलिक पुनर्परिभाषित पनि गऱ्यौँ र हाम्रो सम्बन्धको चाहिँ मुख्य आधार भनेको चाहिँ राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्दै सन्तुलित सम्बन्ध राख्ने, दुवै छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्ने, ती सम्बन्धहरूलाई कम्पेयर नगर्ने, तुलना नगर्ने। नेपालको भारतसँगको सम्बन्ध, नेपालको चीनसँगको सम्बन्ध, त्यसको बिचमा कहिले पनि तुलना नगर्ने, इस्युको आधारमा मेरिट बेसमा त्यसलाई काम गर्ने पहिलो। दोस्रो, हामीले चाहिँ यातायात पारवहन सुविधा सहित एउटा नयाँ खालको ढोका खोल्यौँ, जसले हामीलाई चाहिँ भूजडित बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। र तेस्रो कुरा भनेको यो कुरालाई कार्यान्वयन गर्नको निम्ति एउटा चाहिँ तदनुरूपको सम्पर्क सञ्जाल। म 2018को अप्रिलमा चीनको अफिसियल भ्रमणमा जाँदा मेरो समकक्षी वाङ यी र मैले मिलेर हामीले एउटा फ्रेम निर्माण गऱ्यौँ, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क, जसभित्र सीमा वारपार रेल, सडक, एभिएसन, पोर्टहरूदेखि लिएर चाहिँ यो अप्टिकल फाइबर, जनस्तरका सम्बन्धहरू, यी सबै समेटिएको एउटा यस्तो खालको सम्पर्क सञ्जाल जसले नेपाल र चीनको बिचमा बलियो आर्थिक साझेदारी निर्माणको निम्ति ढोका खोल्ने काम गर्छ। त्यसरी चाहिँ हामी गयौँ। त्यसो गर्दा 1990देखि 15सम्मको त्यो अवधिलाई चाहिँ अलिकति हामी बाह्य सम्बन्धमा नेपालले चीनलाई चिन्ने, चीनको महत्त्वलाई बुझ्ने र त्यसलाई चाहिँ सही ढङ्गले सदुपयोग गर्ने मामलामा अलिकति चाहिँ हामी पछाडि परेको अवधिको रूपमा चाहिँ लिन सक्छ भन्ने मलाई लाग्छ। यसमै भन्दा अरू त धेरै कुरा विभिन्न फोरममा नि सरले व्यक्त गर्नुभएको छ। यहाँ दर्शकलाई इन्ट्रेस्टिङ होला कि एकदम नेपालमा पिपुल्स मुभमेन्ट चलेको, सङ्घर्षको उत्कर्ष चलेको त्यो बेलामा तत्कालीन राजा ज्ञानेन्द्रले टेकओभर गरेको बेलामा संयोगले त्यसको यहाँ फरेन मिनिस्टर बन्नुभयो। र त्यो बिचमा यहाँले महत्त्वपूर्ण त्यो सरकारका लागि, तत्कालीन जो सरकार थियो त्यो सरकारका लागि महत्त्वपूर्ण काम गर्नुभयो। त्यसको अलिकति आन्तरिक पक्ष बताइदिनुहोस् न। त्यो बेलामा त
त्यो राजा ज्ञानेन्द्रको प्रत्यक्ष टेकओभर गरेको शासनको बेलामा तपाईँ फरेन मिनिस्टर भएको बेलामा तपाईँहरूको र चिनका बिचको सम्बन्ध कस्तो थियो र हार्मोनी कस्तो थियो? यस्तो कुरा गर्दाखेरिमा तपाईँले व्यक्तिगत कुरा उठाउनुभयो। राष्ट्रिय कुरा गर्नुभन्दा अगाडि व्यक्तिगत कुरा गर्नु तपाईँलाई। मेरो परराष्ट्र मामिलामा मेरो संलग्नता राज्यका तर्फबाट सबभन्दा पहिले 2025 सालमा तत्कालीन राजा महेन्द्र र भारतको प्रधानमन्त्री इन्दिरा गान्धीसँगको वार्ताबाट प्रारम्भ भएको थियो। जुन बेलामा ट्रेड एन्ड ट्रान्जिटको ल्याप्स भएको थियो ट्रिटी, तर ट्रेड एन्ड ट्रान्जिटको कारोबार यथावत चलिरहेको थियो। यो कुरा परराष्ट्र मामिलामा छिमेकीहरूसँग सम्बन्धको बारेमा रुचि राख्ने प्रत्येकले बुझ्नु जरुरी छ कि ट्रेड एन्ड ट्रान्जिट ट्रिटी ल्याप्स भएर पनि किन चलिरह्यो, किन त्यसपछिका 2वटा ब्लकेटहरू चाहिँ ट्रेड एन्ड ट्रिटी हुँदा हुँदै पनि कसरी भयो भन्ने कुरा। अब त्यो निरन्तरता अगाडि बढ्दै जाँदा चिनसँगको सम्बन्धमा आउँदा म परराष्ट्र मन्त्री हुनुभन्दा अगाडि चिनमा 6-7 पटक भ्रमण गरिसकेका थिएँ। विभिन्न तहबाट मन्त्री भएर, विभिन्न विभागका अथवा पार्लियामेन्ट मेम्बर भएर। त्यो पनि औपचारिक रूपमै भएको थियो, किनभने त्यसका धेरै परिणामहरू निस्केका छन्। साप्रवेशी रसुवा हाइवेको कुरा गर्छौँ, त्यो त्यही भ्रमणबाट तय भएको निर्णय हो। अब आउँदाखेरिमा तपाईँ के भनेदेखि फन्डामेन्टल डिफरेन्स चाहिँ त्यो बेला र अहिलेको त्यसपछिका कुराहरूमा के भएको छ भने अहिले जुन चाहिँ हामी अनुभव गरिरहेछौँ, हाम्रो नेपालको दुईटै छिमेकीहरूसँगको सम्बन्धको सन्तुलन खलबलिएको बेला छ। अहिले त्यो किन खलबलिन्छ, त्यसलाई सम्हाल्ने उपाय के त्यो के चाहिँ छुटेको छ, त्यो कन्टेक्स्टमा नेपाल चिनको सम्बन्धको कुरा आयो। पहिलो कुरा सरकार, दुईटा सरकारको बिचमा सम्बन्ध अहिले जस्तै सम्बन्ध थियो त्यो बेला, जुन बेलामा दुईटा देशको बिचको सम्बन्ध सामान्य नर्मल रिलेसन्स, नर्मल प्रोसिड्युरबाट हुन्छ, डिप्लोमेटिक स्टेट्सबाट हुन्छ, मिनिस्ट्रीहरूको बिचमा हुन्छ, दुईटा सरकारको बिचमा त्यसरी काम चलेर हुन्छ। तर अर्को पनि विधि हुन्छ, त्यो विधि चाहिँ हाइएस्ट लेभलमा डाइरेक्ट कन्ट्याक्टहरू हुन्छ, जो कुरा सार्वजनिक गरिँदैन। त्यो डाइरेक्ट कन्ट्याक्टहरू बढी थिए त्यो बेलामा राजा ज्ञानेन्द्रको टाइममा। मेरो र चिनको परराष्ट्र मन्त्रीको बिचमा करिब महिनामा एकचोटि दुईचोटि कुरा हुन्थ्यो, जसरी हिन्दुस्तानका परराष्ट्र मन्त्रीसित भइरहन्थ्यो। यही बेलामा तपाईँलाई रुचि राख्ने कुरा गरौँ, हिन्दुस्तानका प्रधानमन्त्री नरसिंह रावले मलाई अल्जियर्सबाट फोन गर्नुभएको छ। त्यो टेलिफोन मिलाउने मान्छे चाहिँ नि उहाँको पिए दीपक भोजवानी थिए, जो पछि भारतका विभिन्न राष्ट्रमा राजदूत भएर गए। त्यो डाइरेक्ट रिलेसनसिपले कम्युनिकेसन्सले के गर्छ भने कहीँ मिसअन्डरस्ट्यान्डिङ हुनु भएको छ, हुन लागेको छ, कुनै प्रब्लम भएको छ अथवा प्रब्लम आउन लागेको छ भने त्यो सर्ट आउट भइहाल्छ। तलबाट जाँदाखेरिमा त्यस्ता कुराहरू सर्ट आउट हुन सक्ने अवस्था हुँदैन, किनभने त्यो प्रोसिड्युरल माथिबाट उठ्दाखेरिमा कुरा गडबड भइसकेको हुन्छ। दोस्रो कुरा चाहिँ नि त्यो डाइरेक्ट रिलेसनसिपको एउटा म उपादेयता बताउँ हाम्रो परराष्ट्र मन्त्रीलाई काम लाग्ने भएको हुनाले, त्यो के भनेदेखि भारतका विदेश सचिव बेजिङ स्थित एउटा पश्चिमी देशको राजदूतलाई लिएर चिनको डेपुटी फरेन मिनिस्टरलाई भेट्न जानुभयो र नेपालको बारेमा उहाँले यो 2005 मार्चको कुरा गर्नुहुन्छ, नेपालको बारेमा नेपालको लागि मैत्रीपूर्ण कुराहरू चिनिया उप परराष्ट्र मन्त्रीसित गर्नुभयो। त्यो गरेर उहाँ फर्केर दिल्ली आइपुग्नुभन्दा अगाडि त्यो समाचार म कहाँ आइसकेको थियो र मैले त्यसलाई काउन्टर गरिसकेको थिएँ। त्यो विधि त्यो डाइरेक्ट कम्युनिकेसन्स। रुसको फरेन मिनिस्टर ल्याभरोभसित म उहाँको निम्तामा रुसमा भ्रमणमा जाँदाखेरिमा
ब्रेकफास्ट खानुभन्दा अगाडि 1-to-1 मिटिङ भएको थियो, जहाँ उहाँहरू मेरो बिचमा सबै इस्युहरू सर्ट आउट भइसकेका थिए र जुन सर्ट आउट भएको परिणाम यो 2015 को परिवर्तनको धेरै पछि नेपाललाई धेरै नोक्सान गरेर तत्कालीन सरकारहरूले समाधान गरे। त्यो चाहिँ एउटा चाहिँ डाइरेक्ट कम्युनिकेसन्सका कुरा मैले बताएँ। दोस्रो चाहिँ के भनेदेखि त्यो पर्सनल रिलेसनसिप भन्ने कुरा चाहिँ त्यो पदीय हैसियतबाट आउने कुरा होइन। जवाहरलाल नेहरूको इन्टरनेसनल कम्युनिटीमा जुन प्रभाव थियो, नरेन्द्र मोदीको त्यही प्रभाव हुन सक्दैन। आजको 5-7 वर्षपछि हुन सक्ला त्यो बिस्तारै ग्रो भएर गएको हुन्छ। त्यो ग्रो भएको कुरालाई हामी बुझ्दैनौँ र पदबाटै हुन्छ हुँदा अघि मैले सुरुमा केशरबहादुर केसीको कुरामा थिएँ, त्यो पदले होइन व्यक्तिको कारणले भएको। दोस्रो चाहिने के भने एउटा स्ट्राटेजिकल प्लानिङहरूबाट यो देशको विश्व सम्बन्ध सञ्चालन भइरहेका थियो, जसमा ट्रस्ट थियो, टोटल ट्रस्ट। जुन टोटल ट्रस्ट इन्डियासित थियो हाम्रो। वहाँ टोटल ट्रस्टको कारण चाहिने के भन्नुभयो भने जुन बेला यहाँ यो पिपल्स मुभमेन्ट चाहिने सर्किएर गएर त्यो त्यसको तापहरूले सबै राष्ट्रका सरकारका नागरिकका जीवनलाई छोइरहेका थियो। त्यो बेलामा भारतका प्रधानमन्त्रीले मलाई भेट्नको निम्तिमा डाइरेक्ट एउटा सेक्रेट भिजिटमा लिएर जानुभयो र लगेर मैले दिल्लीमा म प्रधानमन्त्री मनमोहन सिंह, म र आरके नारायण उहाँको नेसनल सेक्युरिटी एडभाइजर भएर कुरा गरेँ। त्यो डाइरेक्ट ट्रस्ट भन्ने कुरा, जुन डाइरेक्ट रिलेसनसिप चाहिने ट्रस्टमा डिपेन्ड गर्छ। ट्रस्ट चाहिने क्रेडिबिलिटी भएको हुन्छ। क्रेडिबिलिटी चाहिने बोलेको कुरा पुरा गरेर मात्रै पालन हुन्छ। नेपाल चीन सम्बन्धको पनि बेसिक कुरा त्यही हो। त्यो बेसिक कुराको भएको हुनाले हामीले ठुल्ठुला समस्याहरू समाधान गरेका छौँ चीन र नेपाल बिचमा। बोर्डर प्रब्लमकै कुरा गर्दाखेरिमा म एउटा उदाहरणमा तपाईँलाई बताउँ। नेपाल र चीनको बिचमा जुन बेलामा बोर्डर कमिसन गठन भयो, बोर्डर कमिसन गर्दा चीनको सबै छिमेकीहरूसित सिमानाको समस्या थिए। बर्मामा सीमा समस्या समाधान गर्नलाई बर्माको सेनाको प्रधान सेनापति जनरल नेविनको नेतृत्वमा बोर्डर कमिसन गठन भएको थियो, जो पछि त्यो काम पुरा हुँदाखेरिमा हेड अफ स्टेट भइसक्नु भएको थियो। नेपालमा बोर्डर कमिसन जब गठन गर्ने निर्णय बिपी कोइरालाको गभर्मेन्टले गर्यो, त्यो गरेको बेलादेखि मेरो अलिअलि सम्बन्ध प्रारम्भ भएको अध्ययन गरेँ। त्यो मेरो कन्ट्रिब्युसन बोर्डर समस्या समाधान गर्नुमा मेरो कन्ट्रिब्युसन छैन, म अब्जर्भर मात्रै हो। तपाईँहरू जस्तै पत्रकारको अब्जर्भर मात्रै हो, त्यसलाई अन्यथा नलिनुहोस्। अब त्यो चाहिने जुन सीमा समस्या हुँदाखेरिमा निकै चर्को सीमा समस्या थियो। अहिले लिपुवाद्वाराको कालापानीको जुन समस्याको कुरा गरेर हामी तातिराखेका छौँ, सम्बन्ध तातिराखेका थियो। त्योभन्दा पनि चर्को समस्या समाधान थियो। त्यो समस्या थियो मुस्ताङमा चीनको दाबी थियो। 3वटा हाम्रा फौजको सेनाका 2टा जवानहरूलाई समातेर लिएर गएको थियो, 2टालाई मारि नै गएको थियो। त्यो निकै चर्को अवस्था थियो। कसरी समाधान भएको थियो भन्दाखेरिमा त्यो प्रत्यक्ष जुन चाहिँ डाइरेक्ट रिलेसनसिप थियो कम्युनिकेसन्सका, त्यो कम्युनिकेसन्सको बेसिसमा समाधान भएको। चौथो कुरा चाहिँ नि लङ टर्म नेपाल र चीनको जुन इन्ट्रेस्ट हुन्, त्यो इन्ट्रेस्टलाई यसले बिल्डअप गर्नलाई यो उसको सोच राखेर चलिरहेका हुन्थ्यो। अनि लङ टर्म कुराहरू हुन्थ्यो। यो तत्कालीन आजको आवश्यकताबाट त्यो प्रभावित हुँदैन थियो। दुर्भाग्यवश आज हाम्रो राजनीतिले कूटनीतिलाई उछिनेको छ। राजनीतिले प्राथमिकता पाएको हुनाले हाम्रो कूटनीति कमजोर भएको छ। त्यो कमजोर भएको फल नेपालले चौतर्फी रूपमा भोगिरहेछ, अझै भोग्न पर्ने अवस्थामा। सरलाई यसो भन्दाखेरि जस्तो यति राम्रो सम्बन्ध थियो कि दरबार र चीनका बिचको
राजा ज्ञानेन्द्रले टेक ओभर गरेका बेलामा यहाँको त्यति लामो रिलेसन सम्बन्ध, त्यति पर्सनल खालको क्रेडिबिलिटी, कन्ट्याक्ट सबै थियो, तर त्यति प्रयत्न गर्दाको बावजुद पनि आउटकम त 0 भयो नि। त्यो भनेको के हुँदो रहेछ भन्दाखेरि एक लाइनमा भन्यो भने एक्जिक्युटिभ हेड अथवा हेड अफ द स्टेटले लिने आधारभूत नीतिले सबै कुरा चाहिँ स्याडो हुँदो रहेछ होइन? होइन, यो यहाँनिर तपाईँले गल्ती गर्नुभएको छ। के हो भने चाहिँ नेपालको आन्तरिक स्थितिको जुन कुरा हो त्यो आन्तरिक स्थितिको कुरा यो वैदेशिक सम्बन्धसँग चटक्कै सम्बन्ध छैन। जुन बेलामा सम्बन्ध राख्छ, सम्बन्ध राखेपछि देश बिस्तारै बिस्तारै अफगानिस्तानका बाटो भएर युगोस्लाभियातिर जान्छ। त्यसले त्यो दुईटालाई सम्बन्ध राख्नै हुँदैन। नेपालका राजाहरूले कहिले पनि सम्बन्ध राख्दैन। यो अहिले जुन भनाइ छ कि त्यो बेलामा चाइना कार्ड खेलियो, अहिले केपी ओलीको सरकारले चाइना कार्ड खेलियो भनेर त्यो कार्ड खेलियो भन्ने कुरा हुन्छ। त्यो कूटनीतिको बारेमा ज्ञान नभएका मानिसहरूले अथवा राजनीतिक पूर्वाग्रह राखेर त्यसबाट त्यो प्यास तृप्त गर्नको निम्तिमा गरिएका कुराहरू हुन्। वास्तविक कुरा के हो भने प्रत्येक राष्ट्रले, सानो होस् अथवा ठुलो राष्ट्र होस्, प्रत्येक राष्ट्रले आफ्नो राष्ट्रिय स्वार्थ पुरा गर्नको निम्तिमा आवश्यकता अनुसार प्रयोग गर्छ। अमेरिकाले धेरै वर्षसम्म ताइवानलाई प्रयोग गरेको होइन चीन भनेर, ताइवानको कार्ड खेलेको होइन। अमेरिकाले सोभियत सङ्घसँग सम्बन्ध बिग्रेको बेलामा सोभियत सङ्घको विरुद्धमा जन्मादी गणतन्त्र चीनको कार्ड खेलेको होइन। कुन चाहिँ देशले परेको बेलामा आवश्यकता अनुसार कार्ड खेल्न जान्नुपर्छ, खेलेको देखिनु हुँदैन। त्यो खेलेर अर्को देशसँगको सम्बन्ध आफ्नो पक्षमा बनाउनुपर्छ, त्यो अर्कै कुरा हो। त्यो कूटनीतिक सिपका कुरा हुन्। तर कार्ड खेल्ने भन्ने कुरा अमेरिका अहिले भारतले जुन चाहिँ फ्रान्सबाट अहिले फाइटर प्लेन लिएर आयो, त्यो कार्ड खेलेको होइन चाइनासँगको सम्बन्धमा। फ्रेन्चको कार्ड कल्लो कल्ला खेलेको छैन। त्यसले यस्ता कुराहरू गरेर देशको राजनीतिक स्वामित्वलाई कमजोर पार्ने कुराहरू हामीले गर्नु हुँदैन। मूल कुरा के हो भने हाम्रो राजनीतिक स्वामित्व त्यस बेलासम्म हाम्रो बलियो रहन्छ, बलियो रहेको हो जबसम्म हामी हाम्रो राजनीतिलाई हाम्रो हातमा राख्छौँ र राजनीति र कूटनीतिलाई फरक पार्छौँ र त्यसमा प्रभाव पर्न दिँदैनौँ। राजनीतिक स्वार्थले कूटनीतिलाई प्रभाव पार्न दिँदैनौँ र जुन बेलासम्म देशको परराष्ट्र मामिलामा, देशको कूटनीतिक आवश्यकतामा, देशको अन्तर्राष्ट्रिय सम्बन्धमा, खास गरेर छिमेकीहरूको सम्बन्धलाई राष्ट्रको आन्तरिक राजनीतिबाट बिल्कुलै पृथक राखिदिन्छौँ र परराष्ट्र मामिला सञ्चालन गर्ने अधिकार त्यो देशको त्यस बेलाको सरकारलाई मात्रै हुन्छ। त्यो देशको सरकारको प्रधानमन्त्री मात्रै परराष्ट्र मामिलाको अन्तिम अधिकारी हो भन्ने कुरालाई स्वीकार गर्छौँ। त्यस बेलामा देशको समस्या यो राजनीति बाह्य प्रभावबाट मुक्त हुन्छ। त्यसै गरेर अरू स्थायित्व प्राप्त भएका देशहरू मुक्त भएका छन्। नेपाल पनि हिजो मुक्त थियो, आज पनि मुक्त हुन सक्छ। प्रदीप गमले जस्तो पछिल्लो समयमा भन्दाखेरि जुन 2015 एउटा नेपाल चीन सम्बन्धका लागि साँच्चैकै टर्निङ पोइन्ट थियो। 2 वर्ष चुनाव यस्ता हामी कसैलाई ब्लेम नगरिकन भन्दाखेरि पनि एउटा खालको सङ्क्रमणकालै थियो, खास बढी चिज हुने चिज थिएन। तर 18मा जुन सरकार बन्यो, यति बलियो सरकार, स्टेबल सरकार, संयोगले म 2 पटक राष्ट्रपतिज्यूसँग पनि प्रधानमन्त्रीज्यूसँग हजुरसँग म चीन जाने अवसर पाएँ। त्यो बेलामा चिज देखियो र आज झन्डै यो सरकार बनेको 2.5 वर्षमा हेर्दाखेरि नेपालमा एउटा ठुलो आशा, हामी जस्ता मानिसहरूलाई पनि थुप्रै मान्छेले प्रश्न गर्ने आशा के थियो भने अब नेपाल एउटा स्टेबल भयो, नेपालमा अस्थिरता छैन, त्यस कारणले चीनबाट निकै ठुलो इन्भेस्टमेन्ट वा सहयोग हुनेछ भन्ने थियो। र इभन चिनिया राष्ट्रपति यहाँ आउँदाखेरि पनि हामी अब रणनैतिक विकास साझेदारीमा पुग्यौँ भनेर पनि घोषणा गर्नुभयो। चिनको ग्रेट अल अफ द पिपुलमा पनि उहाँले चिनिया रेल नेपाल पुग्छ भन्नुभयो। ती र सँगसँगै हामीले झन्डै 20-21 भन्दा बढी डकुमेन्टहरूमा हस्ताक्षर गरेका छौँ। ती आफैमा ऐतिहासिक छन्। तर व्यवहारमा 2.5 वर्षको बिचमा हेऱ्यो भने चिनिया लगानीका हिसाबले, सहयोगका हिसाबले भन्दाखेरि झन्डै 0 जस्तो देखिन्छ। यो स्थिति हामी कहाँनिर अल्मलिएका छौँ कि के कारणले यस्तो भएको छ? तपाईँको प्रश्नमा जानुभन्दा अगाडि मैले 2टा क्विकली। हजुर। पहिलो कुरा, आजको छलफललाई हामी नेपाल चीन सम्बन्धमै केन्द्रित गरौँ। अरू नेपालका अरू मित्रहरूसँगको सम्बन्धको बारेमा छलफल गर्न सकिन्छ, तर पछि गरौँला, त्यसमा नजाउँ।
दोस्रो कुरा चाहिँ चिनको धेरै देशहरूसँग सम्बन्ध राम्रो हुनुको एउटा कारण चाहिँ के हो भनेदेखि उसले त्यति बेलाको जुन वैधानिक सरकार छ त्यो वैधानिक सरकारसँग डिल गर्छ। त्यसो भएर चिनले विगतमा विभिन्न सरकारहरूसँग गरेका चाहिँ उसका सम्बन्धहरूलाई हामीले चाहिँ कुनै पनि देशको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने उसको कन्सिस्टेन्ट पोलिसी र चाहिँ वैधानिक सरकारसँग मात्रै सम्बन्ध राख्ने उसको पोलिसीमा हेऱ्यौँ भनेदेखि चाहिँ तपाईँले जान्न चाहनुभएका धेरै प्रश्नहरूको जवाफ चाहिँ त्यसले दिन्छ जस्तो मलाई लाग्छ। अब तपाईँको प्रश्नमा आउँ, नेपाल र चिनको बिचमा यति धेरै सहमति भएर र एउटा चाहिँ विकास र समृद्धिका लागि एउटा नयाँ साझेदारी रणनीतिक साझेदारीमा जाने निर्णय भइसकेर पनि कार्यान्वयनको पाटो आज कहाँ छ अथवा किन ढिलाइ भइरहेको छ भन्ने यहाँको चाहिँ जिज्ञासामा मैले चाहिँ निराश हुनुपर्ने गरिकन ढिलाइ भएको म ठान्दिनँ। कस्तो हुन्छ भने कतिपय प्रोजेक्टहरूलाई तपाईँले पूर्व सम्भाव्यता र चाहिँ डिटेल रिपोर्टको डिटेल डिजाइनिङको तहबाट हुँदै गुज्रिनुपर्ने हुन्छ। नेपाल र चिनको सम्बन्धको विकास साझेदारीको एउटा बहुचर्चित विषय प्रस्तावित काठमाडौँ रेलवेको कुरा हो। चिनिया मित्रहरू पनि त्यही भन्नुहुन्छ। हामीलाई पनि थाहा छ कि यो नेपाल चिन सम्बन्धको एउटा कडी अथवा नेपाल र चिनलाई जोड्ने एउटा ट्रान्सपोर्टेसनको एउटा नयाँ मिन्स मात्रै होइन, यो आजको इन्जिनियरिङको एउटा ठुलो टर्निङ पोइन्ट पनि हो। त्यो अल्टिच्युडबाट दुईवटा टेक्टोनिक प्लेटहरू जोडिएको त्यो चाहिँ संवेदनशील ठाउँबाट जहाँ जहिले पनि भूकम्पको एउटा उच्च जोखिम छ त्यो ठाउँबाट चाहिँ हाई स्पिड रेललाई चाहिँ साकार पार्ने कुरा इट टेक्स टाइम होइन र स्मुथली नै गइरहेको छ। हामीले पहिलो चरणमा यसको पूर्व सम्भाव्यता अध्ययन गऱ्यौँ, अहिले सम्भाव्यताको चरणमा प्रवेश गरेको छ। सम्भाव्यता सँगसँगै हामी त्यसको चाहिँ डिपिआर पनि बनाउँछौँ र अस्ति अक्टोबरमा चिनिया राष्ट्रपति यहाँ आउनु हुँदाखेरिको तपाईँले चाहिँ एमओयू हेर्नुभयो र त्यति बेलाको स्टेटमेन्ट हेर्नुभयो भने हामी यसको फिजिबिलिटी अध्ययन सम्पन्न गर्नेछौँ जसले यसको कार्यान्वयनलाई चाहिँ सुरुवात गर्नेछ भनेर कार्यान्वयनसँग चाहिँ त्यसलाई जोडेर हामीले अगाडि लैरहेका छौँ। अब यसको पछिल्ला 6 महिना त कोभिड-19ले गर्दा प्रभावित गरेको छ, होइन भनेदेखि चाहिँ त्यो स्मुथली नै अगाडि बढिरहेको छ। त्यसबाहेक हाम्रा केही नर्थ साउथ करिडोरहरूको कुरा गरेका छौँ हामीले, कोशी करिडोर, गण्डकी करिडोर र कर्णाली करिडोर, त्यससँग जोडिएका केही सडक परियोजनाहरू छन्, त्यसमा क्रस बोर्डर इकोनोमिक जोनहरूका कुराहरू छन् र त्यससँग जोडिएका अरू विकासका गतिविधिहरूका कुराहरू छन्। त्यसमा पनि हामीले काम अगाडि बढाइरहेका छौँ र अहिले अब लगत्तै चाहिँ कोरला पोर्ट चाहिँ ओपन हुने तहमा पुगेको छ। त्यसका अतिरिक्त रेलवे बन्न त समय लाग्ला, 7-8 वर्ष लाग्ला, 10 वर्ष पनि लाग्न सक्ला, तर त्योभन्दा अगाडि चीनसँग कमसेकम क्यापिटल सिटीको अल वेदर कनेक्सन भइरहनुपर्छ भन्ने हिसाबले चाहिँ क्यापिटल सिटीसँग जोड्ने दुईवटा महत्त्वपूर्ण राजमार्गहरू कोदारी राजमार्ग अथवा तातोपानी काठमाडौँ राजमार्ग र चाहिँ रसुवागढी काठमाडौँ राजमार्गलाई चाहिँ स्तरोन्नत गर्नका निम्ति निर्णयहरू भएको छ र त्यस सम्बन्धी कामहरू सुरु भएका छन्। तातोपानी पोर्ट ओपन भएको छ, त्यहाँ कार्गो ट्रान्सपोर्टेसनहरू अगाडि बढिरहेको छ भनेदेखि चाहिँ यतापट्टि हामीले अल वेदर बनाउनको निम्ति टोखा छहरे सुरुङ मार्ग र त्यस पछाडि चाहिँ बेत्रावती स्याप्रोबेसी त्यहाँ सुरुङ मार्गको अध्ययन, यताको अध्ययन चाहिँ पूर्व सम्भाव्यता अध्ययन सकिसकेको छ टोखा छहरेको। अब हामी सम्भाव्यता र डिपिआरको चरणमा प्रवेश गरेका छौँ भनेदेखि उता पूर्व सम्भाव्यता अध्ययन चाहिँ सुरु गर्ने चरणमा पुगेका छौँ। अन्य सडकहरूको हकमा पनि यही ढङ्गले कामहरू अगाडि बढेका छन्। त्यसो भएको हुनाले हामीले जुन नेपाली जनताको अपेक्षा पनि छ स्वाभाविक हो, किनभने नेपालको जति धेरै यसको सम्पर्क सञ्जालमा विविधीकरण भयो त्यति नै नेपालसँग विकल्पहरू हुन्छन्। नेपालको एउटा चाहिँ अन्तर्राष्ट्रिय व्यापार विस्तार हुन्छ, अन्तर्राष्ट्रिय बजारसम्म नेपालको पहुँच बढ्छ। त्यस हिसाबले नेपाली जनताको चीनसँगका कनेक्टिभिटीहरूको बारेमा अत्यन्त ठुलो अपेक्षा पनि छ। त्यो अपेक्षाअनुसार छिटो काम होस् भन्ने जनताको चाहनालाई मैले स्वाभाविक रूपमा लिन्छु। तर मैले यहाँलाई निवेदन गर्न खोजेको चाहिँ के हो भनेदेखि कति चिजहरू दीर्घकालीन खालको भएको हुनाले तिनीहरूले
समय लिन्छन्। त्यसबाहेक चीन फन्डेड अथवा चीन जोडिएका परियोजनाहरूको काम चाहिँ राम्रोसँग अगाडि बढ्यो। हजुर, जस्तो म अरू केही कुराहरू जोड्छु। जस्तो पोखरा एयरपोर्ट चाहिँ धेरै अगाडि बढेको छ। भैरवा एयरपोर्ट यद्यपि सहयोग चाहिँ एडिबीको हो, तर त्यहाँ चाहिँ कन्स्ट्रक्सनको जिम्मा चाहिँ चिनिया कम्पनी भएको हुनाले त्यो फाइनल चरणमा पुगेको छ। तामाकोसीमा पनि चिनिया निर्माण कम्पनी संलग्न छ, त्यो काम पनि धेरै अगाडि बढेको छ। अरू केही परियोजनाहरू जस्तो वेस्ट सेतीबाट चाहिँ चिनको थ्री गर्जेसले चाहिँ आजेक्यो, त्यसको कसरी गर्ने भन्ने बारेमा एउटा छलफल गर्नुपर्ने छ। बुढी गण्डकीमा कुराहरू चलिरहेको छ, तर यतापट्टि हामीले तमोरमा चाहिँ फाइनल सम्झौता गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ कामहरू स्मुथली नै अगाडि बढिरहेका छन् र आजका दिनमा चीन चाहिँ इन टर्म्स अफ प्रोजेक्ट वैदेशिक लगानीमा 1 नम्बरमा छ। नेपालमा लगानी गर्ने मध्ये चाहिँ 1 नम्बरमा छ चीन। त्यस हिसाबले हेर्दाखेरि नेपाल चीन आर्थिक साझेदारी विकास साझेदारी चाहिँ सही दिशामा नै अगाडि बढिरहेको छ। कतिपय सन्दर्भमा अब हामीलाई के जटिलताहरू देखा परेका छन्। एउटा प्रधानमन्त्रीको जुन सोच छ विकासको, जुन तीव्रताको उहाँले चाहिँ परिकल्पना गर्नुहुन्छ, त्यससँग कदममा कदम चलाएर अगाडि बढ्ने पोलिटिकल भेहिकलहरू, ब्युरोक्रेटिक भेहिकलहरू, हाम्रो टेक्निकल कपेसिटीहरूमा कहीँ न कहीँ ग्याप देखिएको छ। त्यो त एउटा यथार्थ हो। दोस्रो, पछिल्लो समय हाम्रा कतिपय विकास परियोजनाहरूमा ल्यान्ड एक्विजिसन लगायतका थुप्रै खालका झन्झटहरू पनि जोडिन थालेका छन्। ती एउटा कुराहरू होलान्, तर ओभरअल नेपाल चीन विकास साझेदारी सार्थक ढङ्गले अगाडि बढेको छ। अब हामीले चिनिया बजारमा नेपालका केही प्राइमेरी प्रोडक्टहरूको बजार ओपन गरेका छौँ। अब हामीले बढीभन्दा बढी यता उत्पादनमा जोड दिन सक्यौँ भनेदेखि चाहिँ बजार, चिनिया बजार नेपालका थुप्रै प्राइमेरी प्रोडक्टहरूको निम्ति चाहिँ ओपन पनि भएको छ, जसमा चीन त्यो पहुँच पाउनु